आज त मन डरै सुतेछु त हौ कति बजे हौ नौ पो बजिसकेछ त होइन यो भ्यागुते बुढा पनि सुतिवै राखेर बुढाइ भ्यागुते नकराउ कत्रै मिठो निन्द्रा लागिरहेछ होइन तिमीलाई कहिले चाहिँ हौ तिम्रो निन्द्रा आएको होइन यो बेलामा नसुतेर के गर्नु त नि हौ ड्युटी सुरु भएपछि फेरि सुत्न पाइँदैन रातमा पनि सुतेकै छ दिनमा पनि सुतेकै छ चाइनाले सुतिरहनका लागि कोरोना निकाल्दै गरेको छ होइन त अनि होइन त चाइनाले कोरोना निकाल्यो त्यसैले त विश्वभर सरकारले लकडाउन सुरु गर्यो त्यसैले त सुत्न पाइयो राम दाम केही छैन के गर्ने हो जमाना पनि साह्रै खराब भयो ए यो जमानाको कुरै नगर यति स्वार्थी भएको छ कि पापै पापले भरिएको दुनियाँ भएको छ हो नि पहिलाको जमाना र अहिलेको आकाश पतालकै फरक भएको छ पहिलेको जमानामा देवी देवता आफ्नो आफन्त सबैलाई मान्थे र पो भगवान्ले पनि मान्थे हो र अनि मान्छेहरू पैसाको लागि मन्दिरको देउता बेच्न पछि पर्दैन चेलीबेटी बाबामा केही पनि भन्दैनन् हत्या हिंसा अनि बलात्कार विकृति फैलाएर नै हो यो संसारमा आज प्रकृतिले यो बोध थाम्न नसकेर यस्तो हुँदैछ थामस पनि कसरी हो पूजापाठ धर्म कर्म गर्न कसैको ध्यानै जाँदैन चोरी डकैती शोषक सामन्त मात्र गर्छन् अनि कसरी हुन्छ त होइन तिमी हामीले सोचेर मात्रै हुँदैन सारा दुनियाँले सोचिदिए हुन्थ्यो होइन सोच्न त सोच्छन् नि तर पोजिटिभ सोच्दैन खालि नेगेटिभ नेगेटिभ सोच्छ खै के हुन लागेको हो यो मान्छेहरूलाई खै के हुन लागेको हो थाहा छैन योभन्दा धेरै वर्ष पहिला 40 दिन 40 रात पानी परेर सारा संसारका मानिस मरेको थियो फेरि त्यही हुन लागेको होला नि ए हो र यो बारेमा त मलाई केही थाहा थिएन त हौ 40 दिन 40 रात पानी परेको थियो र हो नि पवित्र धर्मशास्त्र बाइबलमा यही कुराहरू लेखिएको छ साथै हामी कुरानमा पनि पाउँछौँ यही कुराहरू ए हो र खै अरूभन्दा हाम्रो देश चाहिँ सानो छ त्यही पनि कहिले भूकम्प कहिले बाढी पहिरो धेरै पापी छ कि के हो यसपालि त झन् विश्व नै हल्लाउने गरी कोरोना भाइरस आएको छ खै कति मर्ने हो मर्न त धेरै मरिसकेँ नि अझ यङहरूलाई भन्दा बुढापाका रोगीहरूलाई झन् छिट्टै भेट्दो रहेछ अन्न त त्यसै भन्दै थिए न्युजतिर पनि अहिले त नेपालमा पनि कोरोनाले भेट्नेको संख्या 52 जना पुगिसक्यो भन्छन् अनि किन पुग्दैनन् त इन्डियाबाट मान्छे आफ्नो आफै गर्छन् कोरोनाले भेटेकाहरू घुमिरहन्छन् अनि कहाँबाट हुन्छ त सही कुरा गर्यौ इन्डियाबाट हरेक किसिमका मान्छे आइरहन्छ रासन ल्याउने गाडीमा सागसब्जी ल्याउने गाडीमा लुकी लुकी आइरहेको छ त्यसैले त नेपाल मानि यो कोरोना भाइरस फैलिरहेको छ हो अरू देशबाट आउन त
रोकिएको छ नि अब इन्डियाबाट आउने एकजनालाई पनि छिर्न नदिए चाहिँ नेपालमा कोरोनाको संख्या घट्ला नत्र गाह्रै छ। सही कुरा हाम्रो सरकारले अझै कडा गरेर कसैलाई नेपाल छिर्न दिएन भनेदेखि हाम्रो देश नेपाल चाँडै कोरोना मुक्त देश हुनेछ। नमस्ते, म चाहिँ सुबीर बहादुर बैलकोटी। म हजुरहरूकै दाई अथवा भाइ प्रेम कुमार तामाङ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ एकचोटि अवश्य हेरिदिनु होला, खास साथमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर बेल आइकनलाई थिचेर अल गरिदिन नभुल्नु होला, ताकि हाम्रो भिडियो तुरन्तै तपाईँ सामु आइपुग्छ।